या श्री स्वयं सुकृतिनां भवनेषु लक्ष्मी पापात्मनां कृतधियां हृदयेषु बुद्धि श्रद्धा सतां कुलजनां प्रभवस्य लज्जा तां त्वां नतास्म परिपालय देवि विश्वं महालक्ष्म्यै च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरुमा हार्दिक नमन गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम भविष्य दर्पणमा म त्रिविक्रम कोइराला। दर्शकवृन्द, यहाँहरुको आफ्नै कार्यक्रम भविष्य दर्पण लिएर यहाँहरु समक्ष हामी उपस्थित भइसकेका छौं। अबको 1 घण्टा यहाँहरु समक्ष हामी कार्यक्रम भविष्यका दर्पणका साथ रहनेछौं। कार्यक्रममा सहभागिता जनाएर साथ दिनुहुनेछ भन्ने आशा लिएका छौं। र दर्शकवृन्द, यहाँहरुको आफ्नो केही जिज्ञासा छ भने ज्योतिषसँग सम्बन्धित केही जिज्ञासा रहेमा यहाँले यहाँका टेलिभिजन स्क्रिनमा देखिने नम्बरहरुमा सम्पर्क गरेर आफ्नो जन्ममितिका साथ आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। र दर्शकवृन्द, कार्यक्रमको सुरुवात गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2080 साल आश्विन महिनाको 5 गते शुक्रबार, भाद्र शुक्ल पक्ष सप्तमी तिथि 9:04 तत्पश्चात अष्टमी तिथि रहन्छ। ज्येष्ठा नक्षत्र आयुष्मान योग वणिजकरण 9:04 तत्पश्चात भद्राकरण। चन्द्रमा वृश्चिक राशिमा, सूर्योदय प्रातः 5:52 सूर्यास्त साँझ 5:59 22 सेप्टेम्बर 2023। र दर्शकबिन, आज एउटा महत्त्वपूर्ण दिन पनि छ, जो महालक्ष्मी धन की देवी ऐश्वर्य की देवी महालक्ष्मीको व्रत प्रारम्भ हुँदैछ आजको दिनबाट र भाद्र शुक्ल पक्षको अष्टमीबाट। र यहाँहरूले यदि लक्ष्मी माताको उपासना गर्दै हुनुहुन्छ, आफ्नो परिवारको कल्याणका लागि, ऐश्वर्य वृद्धिका लागि, धनधान्यका लागि लक्ष्मी माताको उपासना गर्दै हुनुहुन्छ भने त्यो विधि पनि छ कसरी गर्ने, लक्ष्मी माताको प्रिय वस्तु के हुन् अर्पण गर्ने, कसरी गर्ने र त्यसका साथै के आहार गर्ने भन्ने पनि छ, जो यहाँहरुको जिज्ञासा रहन सक्छ। तसर्थ यहाँहरुसँग आज यावत कुरामा र हाम्रो जुन नियमित हामीले चर्चा गरिरहेका विषयमा यहाँहरु समक्ष हामी छलफल गर्नेछौँ र यहाँहरुको हामीले जिज्ञासा पनि लिनेछौँ। त्यो सोही क्रममा कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। हेलो, यहाँको आवाज आइरहेको छैन, हामीलाई सुन्नु भएको छ? हेलो हेलो, हजुर स्वागत छ यहाँलाई। नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा। कहाँबाट हुनुहुन्छ? हजुर गुरु म नर्थ क्यारोलाइनाबाट युएसबाट। स्वागत छ सर, यहाँलाई पुनः मैले स्वागत गर्न चाहे। यहाँको आवाजबाट मैले अनुमान गरिसकेको थिएँ। शुभ नाम भनिदिनु सर, तै पनि यो कार्यक्रममा। हजुर, पवन श्रेष्ठ गुरु। पवन सर, पवन सर कसको बारेमा जानु आज? गुरु, मेरो यो एउटा छोटो प्रश्न छ। मेरो परिवार श्रीमतीले एउटा जाँच दिँदैछ, त्यसको लागि कहिलेतिर गरे हुन्छ होला भनेर केही मिति पाउन सक्छ कि आउने दिनहरुमा भनेर। ठीक सर, मलाई म उहाँको जन्ममिति थियो। हजुर, मेरो श्रीमतीको जन्ममिति पौष 18 गतेको बिहान 12:35 मा 2043 साल। हजुर, पौषको 12 गते भन्नुभयो हैन? हैन, पौष 18। पौषको 18 गते बिहान 17 को बेलुका 18 को बिहान। अच्छा, 18 को बिहान पौषको 2000 हजुर 2043 साल। 2043 साल बिहान कति बज्नु भन्नुभयो? 12:35 काठमाडौँमै हो जन्मस्थान? ललितपुर। हजुर, ललितपुर। यहाँले दिनुभएको जन्ममिति 2043 साल पौष महिनाको 17 गते राति 12:35 भन्नुभयो हैन? हजुर, 12:35 यानी कि पौष 18 गते। हजुर, पौष 18 गते। हजुर, लाग्दो पौष 18 गते छ, सूर्योदय भइसकेको छैन। हजुर, यहाँले दिनुभएको जन्ममितिको आधारमा यहाँको परिवारको राशि आउँछ मकर राशि
उत्तराषाढा हजुर। नक्षत्रको चतुर्थ चरण जीबाट नाम आउँछ। लग्न कन्या हजुर, हजुर। लग्न कन्या लग्नेश बुध चतुर्थ भावमा रहेको छ। बुधादित्य योग बनाइरहेको छ। अत्यन्त शुभकारक योग मानिन्छ। सुख स्थानमा छ र विद्या स्थानमा चन्द्रमा मकरमा बसेको छ। र अब यहाँले जुन प्रश्न गर्नुभएको छ त्यसको लागि हामीलाई दशा हेर्नुपर्ने हुन्छ। दशामा जाउँ त्यस पश्चात यहाँको प्रश्नलाई म समेट्नेछु। यहाँले दिनुभएको जनमिति अनुसार यहाँको परिवारलाई हाल चलिरहेको दशा छ। बृहस्पतिको अन्तरमा बृहस्पतिकै दशा चलिरहेको छ र साथमा शुक्रको दशा प्रारम्भ भएको छ। यो आउने पुसको 16 गतेसम्म यो समय एकदम उत्तम समय रहेको छ सर। र अर्को कहिले गर्दा हुन्छ भन्नुभएको छ, यो अध्ययनको क्षेत्र भन्नुभएको छ होइन? हजुर, हजुर। अध्ययनको लागि पनि अब अहिलेको त शुभ दशा देखियो, तर यतापट्टि योगिनीले कस्तो सपोर्ट गरिरहेछ भने सङ्कट आएको छ सर। एउटा यहाँ के गर्नुपर्ने हुन्छ भने यहाँलाई सायद मैले अगाडि पनि बताएको थिएँ होला, सङ्कट आएको स्वस्ति शान्ति गरिदिनुहोस्। र अहिलेको समय यहाँको परिवारलाई जुन समय प्रारम्भ भएको छ एकदम राम्रो समय छ यो समय। र बिहिबार चाहिँ नपारिदिनु होला सर। यदि आफूले समय लिन सक्नुहुन्छ भने बिहिबार नपार्नुहोस्। बिहिबार नपारेर शुक्रबार गर्न सक्नुहुन्छ, बुधबार यहाँले गर्न सक्नुहुन्छ र त्यसको साथमा मङ्गलबार पनि लिन सक्नुहुन्छ कुनै पनि कार्य। हजुर गुरु, यो अक्टोबर 12 ठिक हुन्छ होला? अक्टोबर 12 हजुर, अक्टोबर 12 भन्नाले यो कति पर्छ भनेदेखि 25 के बार पर्छ? 25 के बार पर्छ सर? ओहो, यो थर्सडे परेछ गुरु। थर्सडे परेछ, त्यो अनुसार भएन। हजुर। गुरु, यो 90 डेट हामीले छानेको थियो अक्टोबर, यो चाहिँ असोज कार्तिक 11 गते। 11 गते। हजुर हजुर। बार के पर्छ सर? त्यो ठ्याक्कै शनिबार गुरु। शनिबार। शनिबार लिन सक्नुहुन्छ सर। हजुर यहाँ ठिक छ। शनिबार यहाँको परिवारलाई शनिबार पनि त्यहाँ त शनिबार दसैँको त्यो पुण्य नै पर्यो होला गुरु। एकदम ठिक छ सर। पूर्णिमाको दिन पनि र बारलाई खासै यहाँले चिन्तामा नजानु। शनिबार भयो त्यति शुभ कर्म हुँदैन भने राशिको आधारमा ठिक छ र शनि ग्रह पनि राम्रो छ। र एउटा कुरो सर यहाँलाई मैले भनेको पनि थिएँ अगाडिको समयमा, लसुनिया र गोमेद धारण गराइदिनु होला परिवारलाई भनेर। हजुर। त्यो हजुर दुईटै लगाइरहेछ गुरु। अनि हजुरले एउटा पहिलाको प्रोग्राममा पनि भन्नुभएको थियो के एउटा छ के दशा सर्पयोग देखिएको छ सर। आंशिक सर्पयोग देखिएको छ कुण्डलीमा। त्यसले गर्दा स्वास्थ्यमा डाइजेस्ट अलिकति राम्रो भइराख्दैन उहाँलाई। त्यसको लागि पनि यहाँलाई मैले लकेट भनेको थिएँ। त्यो लकेट धारण गरिदिनु होला। निरन्तर लगाइराख्ने। बिहिबार शुद्ध आहार गर्नु होला। हजुर गुरु। गुरु मेरो उसको पढाइको लागि यो मेडिसिन रिलेटेड पढाइ कस्तो छ? एकदम ठिक छ। हजुर मेडिसिनसँग सम्बन्धित बिजनेससँग सम्बन्धित पढाइ एकदम राम्रो छ यहाँको परिवारलाई। म्यानेजमेन्ट भयो। कति वर्षसम्ममा यो सकाउनु पर्ने के छ गुरु? त्यस्तो दशा अहिले शुभकारक छ, तर अलिकति यहाँले के गर्नु पर्यो भने नि चाँडो विश्वास नगर्ने। आफ्नो पर्सनल कुराहरू जुन छन् त्यो पर्सनल कुराहरू साथीहरूसँग डिस्कसन नगर्ने। आफ्नो गोपनीयता कायम गर्नुपर्ने हुन्छ। किनकि खुट्टा तान्ने प्रवृत्तिका मित्रहरू को सामिप्यता बढ्न सक्छ ग्रहको अवस्थाले हेर्दा। त्यसो हुनाले बिहिबार भेज बस्ने, त्यसको साथै आफ्नो पर्सनल कुराहरू परिवारका कुराहरू गोप्य राख्ने भन्न खोजे हो। र अर्को कुरो यहाँले लकेट लगाइहाल्नुभयो। स्वास्थ्यको दृष्टिकोणबाट पनि सर्पयोग भएको हुनाले अलिक स्वास्थ्य त्यति राम्रो देखिएको छैन। त्यो लाउनुहोस्, क्रमिक रूपमा कम हुँदै जान्छ। र पञ्चमीको दिन पारेर नाग पञ्चमीको दिन विशेष गरेर यहाँले नागलाई दुध अर्पण गर्नु होला। त्यति गर्दाखेरि हुन्छ। र यहाँको कुण्डली एकदम राम्रो छ। सुख, भौतिक सुख सुविधा, आय आर्जन, धन सम्पत्ति आर्जन गर्ने देखिन्छ। हजुर हस् त गुरु। त्यति नै हो गुरु। गुरु यो दसैँको पूर्णिमा त्यस्तोमा के फरक पर्छ? पर्दैन सर। पूर्णिमा भनेको पूर्ण दिन हो। यहाँको राशिको आधारमा चन्द्रमा पूर्णमा हुनु यहाँको लागि, यहाँको परिवारको लागि एकदम सुखद छ। यहाँले कुन बार पार्नु पर्यो कार्य प्रारम्भ गर्दा भने सोमबार लिन सक्नुहुन्छ, शनिबार लिन सक्नुहुन्छ, त्यसको साथसाथै बुधबार लिन सक्नुहुन्छ। यी बारहरू शुभ छन्। पहिलो भन्दा इतरका रङहरू शुभ छन् यहाँको परिवारलाई।
कस्तो कलर गुरु? येलो भन्दा बाहिरको पहेँलो भन्दा येलो भन्दा हजुर हजुर अरू कलरहरू शुभ छ। हजुर हुन्छ गुरु। हस् धन्यवाद हस् गुरु, अहिले आजको लागि यति नै गुरु। धेरै धेरै धन्यवाद। एकदम धन्यवाद। यहाँ टाढाबाट जोडिनु भएको छ र हाम्रो निरन्तर दर्शक पनि हुनुहुन्छ युएसबाट, यहाँलाई विशेष हजुर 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 हरेक बिहान हेर्छु हजुर विशेष धन्यवाद दिन चाहे र यहाँको प्रगतिको कामना गर्न चाहन्छु। र दर्शकबिन माता लक्ष्मीको व्रत आजबाट प्रारम्भ भएको छ। यो व्रत 16 दिनसम्म चल्छ। भाद्र शुक्ल अष्टमीबाट प्रारम्भ हुन्छ भने आज सप्तमी र अष्टमी एकै दिन छ। र कुन बेलामा लक्ष्मी माताको आराधना गर्ने, पूजन गर्ने, अर्चना गर्ने त भने लक्ष्मी माता धनधान्यकी देवी, सुखको प्रतीकका रूपमा लक्ष्मी मातालाई मानिन्छ भने कुण्डलीका आधारमा पनि कस्तो कुण्डलीको योग छ भने लक्ष्मी माताको उपासनाले जीवन अग्रगामी हुन्छ या जीवनमा उन्नति प्रगति हुन्छ भन्ने विषयमा हामी आज यहाँहरू समक्ष चर्चा गर्नेछौँ। सोही चर्चा गर्ने क्रममा हामी दर्शक महानुभावहरूसँग पनि कुराकानी गर्नेछौँ र कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ। हेलो हेलो हजुर, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ? नमस्कार गुरु, म तनहुँबाट। नमस्कार, स्वागत छ यहाँलाई। यहाँको शुभ नाम? कमला श्रेष्ठ। सम्बा श्रेष्ठ भन्नुभयो? हजुर कमला श्रेष्ठ। कमला श्रेष्ठ, हजुर कमला श्रेष्ठ कसको बारेमा जान्न चाहनुहुन्छ? यहाँ आफ्नो परिवारकै हो? हजुर म छोरीको बारेमा जान्न चाहन्छु गुरु। हजुर जन्ममिति कति हो नानीको? 2066 साल। हजुर 2066 साल वैशाख 17 गते। 17 गते वैशाख 2066 साल। समय कति हो? बिहिबारको दिउँसो 4 बजे। दिउँसो 4 बजे। जन्मस्थान कहाँ हो? पर्वत। पर्वत, हजुर हजुर यहाँले दिनुभएको जन्ममिति 2066 वैशाख 17 गते दिवा 4 बजे पर्वत भन्नुभएको छ। यहाँले दिनुभएको जन्ममिति, जन्म समय र जन्मस्थानका आधारमा यहाँको नानीको राशि आउँछ मिथुन। पुनर्वसु नक्षत्र द्वितीय चरण कोबाट नाम। लग्न कन्या कोबाट नाम आउँछ? कोबाट? हजुर हजुर कोबाट नाम आउँछ? लग्न कन्या। लग्नेश बुध भाग्येश भावमा छ। लग्नेश भाग्यमा रहनु भनेको एकदम उत्तम मानिन्छ, एकदम शुभ मानिन्छ, सफल मानिन्छ। त्यसको साथै 12औं शनि र उच्चको सूर्य अष्टम स्थानमा रहेको छ। यसले स्वास्थ्यमा भने के आंशिक समस्या पर्छ, टाउको दुख्ने, आँखा कमजोर हुने बनाउँछ सूर्यको दशामा। र यहाँ जाउँ यहाँको नानीको दशा के चलिरहेछ त्यो पछाडिको समय यहाँको म प्रश्न लिनेछु। शनिको अन्तरमा बुधको दशा चलिरहेको छ। प्रश्न के छन् भन्नुहोस् त? प्रश्न त्यो अलिक जिद्दी छ कि, अनि त्यसको पढाइ कस्तो छ भनेर। अहिलेलाई हाललाई यहाँको असोजको 15 गतेसम्म, यो आउने आश्विन यही अहिले चलिरहेको महिना 15 गतेसम्म अध्ययन, स्वास्थ्य र स्वभावमा अलिक फरक पाउनुहुन्छ। अलि जिद्दी स्वभाव छ, स्वास्थ्य त्यति राम्रो बन्दैन, अध्ययनप्रति मन जाँदैन। यो 15 गतेसम्म है, योभन्दा पछाडिको मैले यहाँलाई भनिरहेको छैन। यो अहिलेको समयमा र अलिकति भनेको नमान्ने, आफ्नो जिद्दीपन नछोड्ने समय रहेको छ। राहुको दशा, शनिको अन्तरमा राहुको दशा खर्चिलो समय रहेको छ। अनावश्यक यात्राहरू हुने सम्भावना देखिन्छ भने शनिको साथसाथै राहुको स्वस्ति शान्ति गरिदिने र शनिबार पिपलमा जल चढाउनुहोस् या तुलसीमा जल चढाउनुहोस्। तिलको तेलमा या तुलसीमा, तुलसीको नजिकमा या पिपलको बोटमा बत्ती बाल्दिन सक्नुहुन्छ। भैरवको उपासना गर्ने, आराधना गर्ने। यति गर्नाले ग्रहबाट प्राप्त हुने नकारात्मक प्रभावहरू कम भएर जान्छन्। यहाँको नानीलाई उल्काको दशा चलिरहेको छ, साथमा उल्काको स्वस्ति शान्ति पनि गराइदिन आवश्यक देखियो। र अध्ययनको क्षेत्र तत्काललाई भयो भने यहाँले नानीलाई एउटा लकेट लगाइदिनु पर्यो, रत्न लगाइदिनु पर्यो। कुन रत्न लाग्नु? गोमेद र लसुनिया पञ्चम भावमा, विद्या भावमा रहेको राहुले अध्ययनप्रति त्यति मन नजाने, आलस्यता बढाउँछ। पढेका कुराहरू पनि, ज्ञानका कुराहरू त्यति याद हुँदैन भन्छ यो अवस्थामा। तसर्थ नानीलाई गोमेद र लसुनिया रत्न पञ्चधातु या चाँदीमा बनाएर प्राण प्रतिष्ठा गरेर शनिबार धारण गराइदिनु होला। तौल कति छ नानीको? हजुर तौल कति छ? वेट 75 होला। 3 सम्म लिनुहोस्, 3.5 सम्म लिनुहोस्। 3.5 क्यारेटको 2टा
लगाउने, जम्मा 7 क्यारेट हुन्छ त्यतिको बनाउने, चाँदीमा या पञ्चधातुमा निर्माण गर्ने, बनाउने, बनाएर गुरुहरूद्वारा प्राण प्रतिष्ठा गराएर या मन्दिरमा लगेर गुरुहरूलाई प्राण प्रतिष्ठा गरिदिनुहोस् भन्ने। प्राण प्रतिष्ठाको विधिले प्राण प्रतिष्ठा गरिदिए पश्चात शनिबार धारण गर्ने, आइतबार विशेष गरेर नानीले सूर्यलाई अर्घ दिने, सूर्यको उपासना गर्ने, आइतबार सकिन्छ व्रत बस्नुपर्ने अवस्था देखिएको छ। उच्चको सूर्य गएर अष्टम भएर मार्केश भएर बसेको छ र सूर्यको दशामा अलिक सचेत रहनुपर्ने हुन्छ। र व्यापार व्यवसाय रोजगार वैदेशिक यात्राहरू पनि शुभ छन्। स्वगृही शुक्र छ सप्तम भावमा, विवाह पश्चातको समय अत्यन्त भाग्योदयको योग छ। पञ्चमहापुरुष योग अन्तर्गतको योग बनेको छ, मालव्य योग बनिरहेको छ। यहाँको नानीको कुण्डलीमा रोजगार प्राप्त हुने, बुवा आमासँगको सम्बन्धमा उत्तम रहन्छ भने ब्याङ्किङ क्षेत्र व्यापार व्यवसायको क्षेत्र पनि उत्तम रहन्छ। स्वास्थ्यमा हुने अहिलेको समय अलिक ध्यान दिनुपर्ने हुन्छ। नसा नाडी चिसो जोइन्टसँग सम्बन्धित समस्याहरू हुनसक्छ। तसर्थ यहाँले राहु शनि र उल्काको स्वस्ति शान्ति गराइदिनु होला र गोमेद र लसुनियाको रत्न धारण गराइदिनुहोस्। अनि गुरु त्यो मैले नै गरिदिँदा हुन्छ गुरु? पिपलको बोट के अरे तुलसीको बोटमा हुन्छ, यहाँले दैनिक गरिदिने गर्नुहोस् न। अब हाम्रो त यो तुलसीको जस्तो तुलसी रोप्ने एकादशी छ, त्यसको साथसाथै तुलसी विवाह, हरि शयनी हरि बोधनी एकादशी पर्यन्त हामीले जुन गर्छौँ नि हाम्रो संस्कार संस्कृति परम्परा, यसलाई हामीले मान्न पर्ने हुन्छ र यहाँले गरिदिन सक्नुहुन्छ। नानीलाई पनि त्यो गराउने, त्यो संस्कार दिनु पर्यो। नानी त अहिले होस्टेल बस्छ गुरु, घरमा ठिक छ, यहाँले गरिदिने, नानीको लागि गरिदिने र गुरुहरूद्वारा त्यो जुन भनेको छ शनिको 23,000 जप र राहुको 18,000 र उल्काको 17,000 जप गराइदिनुहोस् र कालो तिल तेल फलाम लगायतका ग्रहजनित दोष निवारणका सामग्रीहरू दान गराइदिने, जोगीलाई दिने या दान गरिदिने गुरुहरूद्वारा मन्त्रोच्चारणका साथ गर्नुपर्ने हुन्छ। यहाँले गरिदिन सक्नुहुन्छ आफ्नो नानीको कल्याणका लागि। हस्, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकबिन, सायंकालमा प्रायः लक्ष्मी धनधान्यकी देवी लक्ष्मीको उपासना गर्दा सन्ध्याकालमा गर्नुपर्दछ। सायंकालमा अष्टमीबाट प्रारम्भ हुँदैछ र सायंकालमा विधिवत रूपमा मन्त्रोच्चारणका साथ लक्ष्मीको स्थापना गर्ने, पञ्चोपचारले पूजन गर्ने, त्यसका साथसाथै के खाने, के गर्ने त के चढाउने, लक्ष्मीका प्रिय वस्तुहरू के हुन् भन्ने विषयमा पनि यहाँलाई हामीले प्रसङ्ग जोड्नेछौँ। अहिले कार्यक्रम भविष्य दर्पणमा विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछौँ। कार्यक्रम हेर्दै गर्नुहोला। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा, जो यहाँहरूको आफ्नै कार्यक्रम हो र लक्ष्मी माताको विधिवत रूपमा आवाहन गरिन्छ, आसन अर्पण गरिन्छ, पाद्यम अर्घ्यम आचमनिम पुनराचमनिम पञ्चामृत लगायतका दुध दही घिउ मह चिनीले स्नान गर्ने कर्मश। त्यसका साथसाथै मन्त्र थाहा छैन भने ओम महालक्ष्मी नमः भन्ने मन्त्र उच्चारण गर्दै पनि गर्न सकिन्छ स्वयंले पनि। र त्यसका साथै प्रिय वस्तुमा कमलको फुल, कमल गट्टा अर्पण गर्नुपर्छ भने सुगन्धी द्रव्यहरू पनि विविध जति सकिन्छ आफ्नो दक्ष अनुसार अर्पण गर्ने, भाव अर्पण गर्ने हो। मातालाई सम्झिँदै चढाउने भनेको या कुनै पनि मन्त्रोच्चारण गर्ने या यो जुन हाम्रो वैदिक परम्परा छ, यो परम्परामा आराधना उपासना भनेको यो भाव अर्पण गर्ने, भगवत शक्तिप्रति भाव अर्पण गर्ने प्रक्रिया पनि हो। र दर्शकबिन कोही दर्शक महानुभाव जोडिनु भएको छ, उहाँसँग कुराकानी पश्चात पुनः म प्रसङ्ग जोड्नेछु। हेलो। हजुर हजुर, स्वागत छ यहाँको कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ? गुरु म रामप्रसाद तिवारी। कहाँबाट? बुटुलदेखि। रामप्रसाद तिवारी भन्नुभयो। यहाँको शुभ नाम के भन्नुभयो? रामप्रसाद तिवारी। रामप्रसाद तिवारी सर, कसको बारेमा जानौँ? मेरो आफ्नै बारेमा। जन्ममिति कति हो? 38 कार्तिक 22 गते। 22 गते कार्तिक 2038 साल भन्नुभयो होइन? 10:02 बिहानको? बिहानको 10:02। जन्मस्थान कहाँ? बागलुङ। बागलुङ भनेपछि हाम्रो नारायणी बडीघाट गाउँपालिका। हजुर, बागलुङ भन्नुभयो। हजुर हजुर।
यहाँले दिनुभएको जन्ममिति 2038 साल कार्तिकको 22 गते बिहान 10:02 बाग्लुङ भन्नुभएको छ। यहाँले दिनुभएको जन्ममिति अनुसार राशि कुम्भ, नक्षत्र शतभिषा, चतुर्थ चरण सुवर्ण नाम के हेर्ने गर्नुभएको छ यहाँले राशि र नाम? राशिको नाम सूर्य प्रसाद शर्मा। ठिक छ। र यहाँले दिनुभएको जन्मअनुसार कुम्भ राशि, सुवर्ण नाम, शतभिषा नक्षत्र, चतुर्थ चरण भने लग्न धनु, लग्नेश बृहस्पति, स्थान परिवर्तन योग छ। लग्नेश आय आम्दानी एकादश भावमा रहेको छ, अत्यन्त उत्तम रहेको छ र भाग्येश मङ्गल छ, मित्र गृही भएर बसेको छ। र लागौँ दशातर्फ। दशा पश्चात यहाँका प्रश्न लिनेछु। यहाँको हाल चलिरहेको दशा छ, यहाँलाई बुधको अन्तरमा शुक्रको दशा चलिरहेको छ भने शुभ कारक दशा प्रारम्भ भएको छ। अहिलेलाई अलि स्वास्थ्यमा भने अलि ड्राई, अलि एलर्जी जस्तो सम्भावना देखिन्छ। र प्रश्न के छन् सर? मेरो बाहिर जाने हुन्छ भन्नु होला। विदेशको लागि यहाँले जान्न चाहनुभयो, विदेशको योग छ कि छैन भनेर प्रयास गर्नुभएको छैन अहिलेसम्म? प्रयास एकपल्ट त विफल हुन्छ भन्छ त कुण्डलीले। प्रयास गरेको थिएँ कि त विफल भएको थियो। हजुर, एकपल्टको प्रयास विफल हुन्छ भन्छ। र अर्को कुरो, यहाँको अहिले सङ्कटाको दशा चलिरहेको छ योगिनी अन्तर्गत आगामी फागुन महिनाको 25 गतेसम्मको समय। सङ्कटाको स्वस्ति शान्ति गर्ने सर, सङ्कटाको स्वस्ति शान्ति गरिदिने, देवीको आराधना गर्ने, सौभाग्य सामग्री देवीलाई अर्पण गर्ने र यहाँले कुनै पनि कार्य प्रारम्भ गर्दै हुनुहुन्छ भने मङ्गलबार गर्नु सर। मङ्गलबार गरेका कार्यहरू यहाँका लागि फलदायी बन्नेछन्। मङ्गलबार गर्नुहोस्। एकपल्टको प्रयास विफल भएको छ यहाँको। र सर टेलिभिजनको आवाज म्युट गरिदिनु होला या अलिकति दूरी राख्नुहोस्, अलिक डिस्टेन्स राख्नु होला टेलिभिजनसँग, किन हाम्रो आवाजले यहाँसँग हामीसँगै कुराकानी गर्न असहज बनाइरहेको छ। र आय आम्दानी बन्नेछ सर। व्यापार व्यवसाय, जग्गा जमिन फलामसँग सम्बन्धित कारोबार पनि र त्यसका साथसाथै जग्गा जमिनसँग सम्बन्धित कारोबार यहाँका लागि शुभ रहन्छ भने तयारी पोसाक पनि शुभ रहन्छ। धनभावमा रहेको केतुले अलिकति बढी नै मेहनत गर्नुपर्छ। कुनै पनि नवीन कार्यहरू प्रारम्भ गर्दै हुनुहुन्छ या यात्रा गर्दै हुनुहुन्छ, फलदायी यात्राका लागि यहाँले सोच्नु भएको छ। र कुनै पनि आर्थिक आय आम्दानीका क्षेत्रमा लगानी गर्न सोच्दै हुन्छ नि विशेष गरेर आफूभन्दा मान्यजनहरूसँगको र सल्लाह सुझाव लिन चाहिँ यहाँले पर्ने हुन्छ। र अलिक विचार सचेत रहेर आर्थिक कारोबार गर्नुहोस्। र सर एउटा रुद्राक्ष धारण गर्नु होला यहाँले, रुद्राक्ष धारण गरिदिनुहोस्। 8 मुखे रुद्राक्ष धारण गर्नु होला। यति गर्नुहोस् र मङ्गलबार गर्नुहोस्। मङ्गलबार कुनै पनि कार्यहरू प्रारम्भ गर्नुहोस् सङ्कटाको स्वस्ति शान्ति गरेर। हुन्छ। हस्, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकबिन, माता लक्ष्मीलाई कमलको फुल अत्यन्त प्रिय हो। त्यसका साथसाथै कमलगट्टा, अत्तर आदि आफ्नो दक्ष अनुसार अर्पण गर्ने, भाव अर्पण गर्ने, ओम महालक्ष्मी नमः भन्ने मन्त्र उच्चारण गर्दै र त्यसका साथसाथै लक्ष्मी माताको बीज मन्त्रको जप गर्नु भन्ने पर्छ। प्रातकालीन समय या सायङ्कालीन समय, पूजा पश्चातको समय सहस्रनामको स्तोत्रहरू पाठ पारायण गर्ने, महालक्ष्मीको बीज मन्त्र जप गर्ने, 11 मन्त्र गर्न सक्नुहुन्छ या 21 माला या 2100 गर्न सक्नुहुन्छ। र त्यसका साथसाथै यहाँले दुधबाट बनेका परिकारहरूको अर्पण गर्ने माता लक्ष्मीलाई भने आहार गर्न पनि सक्नुहुन्छ, भोजन गर्न पनि सक्नुहुन्छ। दुध दही लगायतका फलफुलहरू सात्विक आहार गर्नुपर्ने हुन्छ। प्रातकालीन समय र एक समय मात्रै भोजन गर्ने विधान छ। र शरीरको स्वास्थ्य अवस्थालाई पनि ख्याल गरेर गर्नु होला। जस्तो यहाँको स्वास्थ्य त्यति उचित छैन व्रत उपासनाका लागि भने यहाँले आहार गरेर गर्नुहोस्। कुनै पनि व्रत उपासनामा निराहार गर्नु भन्ने कुरा छैन। र कुनै पर्वहरू यस्ता परेका छन् बिना जल खाएर पनि गर्नुपर्ने हुन्छ। हाम्रो परम्परा, हाम्रो संस्कृति संस्कारले पनि त्यो भन्छ। र दर्शकबिन, कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ। हेलो गुरु, नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ? गुरु, म दार्चुलादेखि इन्द्रसिंह सावन्त। इन्द्रसिंह के भन्नुभयो? सावन्त। सावन्त। दार्चुला भन्नुभयो कि धारचुला भन्नुभयो? दार्चुला। दार्चुला। हजुर, इन्द्र सर कसको बारेमा जानौँ? मेरो छोराको बारेमा गुरु। जन्ममिति कति हो बताइदिनुहोस् त? 2059 साल। हजुर, 2059 साल असोज 5 गते। आश्विन महिनाको 5 गते
2059 साल भन्नुभयो होइन? हजुर। समय कति हो? बिहान 7:30 बजे। बिहान 7:30। जन्मस्थान? दार्चुला। दार्चुला भनेको कुन महाकाली पर्यो हाम्रो? महाकाली हो। हजुर दार्चुला। हजुर सुदूरपश्चिममा। हजुर दार्चुला। अलिकति समय परिवर्तन हुनसक्छ, तसर्थ हामीलाई ठाउँ चाहिन्छ। यहाँले दिनुभएको जनमिति अनुसार यहाँको बाबुको राशि आउँछ मकर। मकर कुम्भ भनेर गुरु? यहाँले दिनुभएको 2059 साल भाद्र महिनाको 5 गते भन्नुभयो होइन? भाद्र होइन असोज। ए आश्विन महिनाको, माफ गर्नु, आश्विन महिनाको 5 गते। यहाँले दिनुभएको जनमिति 2059 साल आश्विन महिनाको 5 गते 7:30 प्रातः दार्चुला भन्नुभएको छ। कुम्भ राशि आउँछ। कुम्भ राशि पूर्व भाद्रपदा नक्षत्रको तृतीय चरण दबाट नाम आउँछ। लग्न कन्या, लग्नेश बुध, उच्चको बुध लग्नमा एकदम प्रभावशाली छ है कुण्डली। राजयोग परेको छ बाबुको, राजनीतिक योग पनि परेको छ, उच्च पदमा पुग्ने योग परेको छ कुण्डलीमा। अलि आफ्नो आवेगलाई अलिक कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यसको साथै वैदेशिक भाव स्वगृही, धनभावमा स्वगृही शुक्र, विशेष गरेर कर्मक्षेत्रमा शनि, उच्चको चन्द्रमा एकादश स्थानमा पूर्ण रूपमा राजनीतिक राजयोग परेको छ। र आफन्त दाजुभाइसँग भने अलिकति विचार मिल्दैन। अब यहाँको बाबुको कुण्डली हेऱ्यो, दशामा जाउँ, दशा पश्चात यहाँको म प्रश्न लिनेछु। यहाँको बाबुको हाल चलिरहेको दशा छ विंशोत्तरी अन्तर्गत राहुको दशा छ सर। अहिले त्यति राम्रो दशा परेन त। शनिको अन्तरमा राहुको दशा चलिरहेको छ। पढाइमा मन गइरहेको छैन, आलस्यता बढेको छ, भनेको नमान्ने, आफ्नो जिद्दीपन राख्ने, स्वास्थ्य पनि त्यति राम्रो नहुने समय देखियो त सर अहिले त। यहाँले शनिको साथै राहुको स्वस्ति शान्ति गरिदिनु पर्ने देखियो र पत्थर लाउनु पर्ने या रत्न धारण गर्नुपर्ने अवस्था पनि बन्न सक्छ। म यहाँलाई बताउने छु। योगिनीमा जाउँ। योगिनीमा यहाँको बाबुलाई हाल चलिरहेको दशा छ। योगिनीमा उल्काको दशा। सवारी साधन चलाउन दिनु भएको छ कि छैन बाबुलाई? हजुर चलाउँछ। अलि सचेत रहनुपर्ने हुन्छ। शनि महाकाल मृत्युञ्जयको पाठ पारायण गराइदिनु सर। त्यसको साथसाथै उल्काको स्वस्ति शान्ति, राहुको स्वस्ति शान्ति गराइदिनु पर्ने देखियो। रत्न धारण गर्नुपर्ने देखियो। जस अलिकति मेहनत बढी गर्नुपर्छ। भाग्येश भावमा रहेको राहुले राजयोग छ कुण्डलीमा, पूर्ण रूपमा राजनैतिक राजयोग छ। तर त्यो उक्त राजयोग अन्तर्गतको फल भोगका लागि पनि अलिकति बढी मेहनत गर्नुपर्ने अवस्था देखियो। तसर्थ रत्न धारण गराइदिनुहोस्। लसुनिया र गोमेदको लकेट बनाउने पञ्चधातु या चाँदीमा प्राण प्रतिष्ठा गरेर शनिबार धारण गराइदिने। त्यसका साथसाथै मङ्गलबार गणेशजीलाई दुब अर्पण गर्ने, बेलपत्र अर्पण गर्ने, यति गरिदिन सक्नुहुन्छ। मङ्गलबार विशेष गरेर सात्विक आहार गर्नुहोला। अन्य प्रश्न के छन् सर? यो बाबुले आफैले गर्नुपर्छ कि गुरु अरू आमा बुवाले गरिदियो? सकेसम्म आफैले गरे राम्रो। मङ्गलबार? हजुर मङ्गलबार सात्विक भनेको सात्विक आहार गर्ने। सात्विक हुनाले जो भेज भनिन्छ नि, सकिन्छ व्रत बस्न सकिन्छ, फलफुल खाने, दुध दही खाने, व्रत बस्न सकिन्छ भने, सकिँदैन भने सात्विक आहार गर्ने। र पूर्ण रूपमा राजयोग छ सर। एकदम ब्याङ्किङ क्षेत्रहरू भए र शिक्षाको क्षेत्रहरू भयो, यहाँको बाबुको लागि एकदम राम्रो छ। शिक्षा पेसा भयो र शैक्षिक परामर्श केन्द्रहरू भए, ब्याङ्किङ क्षेत्रहरू भए, यी र फलामसँग सम्बन्धित र वैदेशिक यात्राहरू भए एकदम राम्रो छ। जीवनमा उन्नति प्रगति धेरै हुनेछ बाबुको यो कुण्डलीमा भने अलिकति मेहनत चाहिँ गर्नुपर्ने हुन्छ। तत्कालको समय त्यति सुखद समय नभएकाले यहाँले ग्रहको शान्ति गराइदिनु होला। यो कहिलेसम्म छ गुरु? यो जस्तो त्यसो भनेको यो बाबुको अलिकति आउने वर्ष नै भेट्छ, असारसम्म भेट्छ। आउने 81 सालको असारसम्म भेट्छ। यो समयमा अलिकति सचेत रहनुपर्छ। र यहाँलाई मैले जुन उपाय भनेको छु त्यो उपाय गरिदिनु होला सर। र अर्को कुरो, यहाँको बाबुको जन्म आउँदैछ कि जन्म तिथि, यो तिथिमा गरिदिनु भयो भने झन् राम्रो हुन्छ, झन् उत्तम हो। भाद्र शुक्ल पक्षको पूर्णिमा तिथि पर्छ बाबुको जन्मतिथि। यो आउने पूर्णिमा है। आज बर्थडे त आज पर्छ। बर्थडे त यो पर्यो। यहाँको यो गतेले हाम्रो यस्तो छ, हाम्रो शुभ कर्म देव कर्महरू हाम्रा तिथिका आधारमा हुन्छन्। यहाँले जुन बर्थडे भन्नुभएको छ, जन्मदिन साथीभाइहरूसँग या आफन्तमा या परिवारभित्र मनाउने जुन प्रचलन छ त्यसमा यहाँले मनाउन सक्नुहुन्छ गतेमा। तर हाम्रो देव कार्य जुन जन्मदिनको पूजन गरिन्छ, अष्टचिरञ्जीवीका साथ षष्ठीका देवीको पूजन गरिन्छ, ग्रह शान्ति गरिन्छ, यो चाहिँ तिथिमा गर्ने हो।
यो भाद्र शुक्ल पूर्णिमाको दिनदेखि रत्न धारण गर्ने र होइन, यो रत्न धारण त यहाँले अहिले अरू बेला पनि गर्न सक्नुहुन्छ। रत्न धारण गर्ने बनाउनुहोस्, लकेट बनाउनुहोस्, त्यो रत्नको लकेट बनाउनुहोस्, प्राण प्रतिष्ठा गरेर शनिबार धारण गर्नुहोस्। तर जन्मदिनको जुन अष्टचिरञ्जीवी छ नि, मार्कण्डेयादि अष्टचिरञ्जीवीका साथ षष्ठिका देवी माताको पूजन, जो षष्ठिका देवी भनेको जन्म पश्चातको 60औं दिनमा हाम्रो के छ, हाम्रो पौराणिक परम्परा र हाम्रो सामाजिक परम्परा भने नवजात शिशु जन्मेको 60औं दिनमा चाहिँ उसको भाग्य लेखिन्छ भनिन्छ। हाम्रो शास्त्रीय मान्यता, हाम्रो पौराणिक मान्यता र हाम्रो अध्यात्म विश्वासले र पूर्वीय दर्शनले त्यो भन्छ। र उक्त दिनको देवीका रूपमा षष्ठिका मातालाई मानिन्छ। उक्त माताको पूजन गरिन्छ प्रत्येक जन्मदिनको तिथिका दिन। त्यो पूजन भनेको यहाँको भाद्र शुक्ल, यहाँको बाबुको लागि भाद्र शुक्ल पूर्णिमाको दिन परेको छ। पूर्णिमा तिथि, पूर्णिमा भाद्र शुक्ल पूर्णिमाका दिन अष्टचिरञ्जीवीका साथसाथै यहाँले ग्रह शान्ति गराइदिन सक्नुहुन्छ। आज सप्तमी र अष्टमी छ भने आउने समय, आउने पूर्णिमा। अन्य केही छन् प्रश्न यहाँका? अनि रत्न धारण गर्न के भन्नुभयो? गोमेद, लसुनिया तौल अनुसार लगाउनु पर्ने हुन्छ, बाबुको वेट अनुसार। हजुर, वेट अनुसार। हजुर, कति छ बाबुको तौल? अहिले 60 सम्म होला। त्यही 3 क्यारेट लिन सक्नुहुन्छ एउटा। हजुर, 3 देखि 3.5 क्यारेटसम्मको एउटा रत्न लिनुहोस्। जस्तो गोमेद 3 देखि 3.5 र लसुनिया 3 देखि 3.5 क्यारेटको लिने पञ्चधातुमा या चाँदीमा बनाउन सक्नुहुन्छ। यहाँले बनाउँदाखेरि त्यो रत्नको पछाडिको भाग टालिएको हुनु भएन, त्यसले चाहिँ शरीरमा छुनु पर्यो। र बनाउने, प्राण प्रतिष्ठा गरेर शनिबार धारण गर्ने, मङ्गलबार यहाँको बाबुले सकिन्छ व्रत बस्ने, गणेशजीको आराधना उपासना गर्ने। कुण्डली अत्यन्त प्रभावशाली कुण्डली छ, राजयोग छ। राजयोगको फल प्राप्तिका लागि पनि अलिकति कठिन मेहनत गर्नुपर्ने देखिन्छ। रत्न धारण गरिदिनुहोस्। आउने समय एकदम उत्तम समय रहेको छ। आगामी असार महिना पछाडि 2081 सालको असार महिना पछाडिको समय एकदम राम्रो समय प्रारम्भ हुन्छ बाबुका लागि। धन्यवाद यहाँलाई कार्यक्रम भविष्य दर्पणमा सहभागिता जनाउनुभयो। र दर्शकबिन, कार्यक्रम भविष्य दर्पणमा आला विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः यहाँहरू समक्ष उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। जानाति विविधा भाषा, जानाति विविधा कला, आत्मनं नैव जानाति यो न जानाति संस्कृतम। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा। यहाँहरूको जिज्ञासालाई समेट्ने हाम्रो पहिलो प्राथमिकता रहन्छ यो कार्यक्रम मार्फत। र यहाँहरूकै ज्योतिषीय कालगणनाका आधारमा ग्रह दशाले के कस्तो प्रभाव पारिरहेको छ जीवनमा, जति मेहनत गरिरहनु भएको छ, कार्य सफल भइरहेका छैनन्। कहिलेकाहीँ के गरिन्छ, आफ्नो इच्छा एकतिरको हुन्छ, पढ्न साइन्स मन लागेको हुन्छ, भाग्यले बिजनेस पढ भनिरहेछ भने यस्तो कुराहरू भाग्य र कर्मको तालमेल किन मिलिरहेको छैन भन्ने विषयमा यहाँहरू समक्ष हामी चर्चा गर्छौँ। र दर्शकबिन, आज विशेष गरेर लक्ष्मी माताको व्रत प्रारम्भको दिन छ, तसर्थ हामी लक्ष्मी माताको उपासनाको बारेमा चर्चा गरिरहेका छौँ। हाम्रो निरन्तर चर्चा हस्तविज्ञान त छँदैछ। हामी समय रहेसम्म यहाँहरू समक्ष हामी उक्त विषयलाई पनि चर्चामा ल्याउनेछौँ, चर्चा गर्नेछौँ। सोही क्रममा कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ, उहाँसँगको कुराकानी पश्चात पुनः प्रसङ्गलाई जोड्नेछु। हेलो। हेलो, नमस्कार गुरु। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ? गुरु, म पोखराबाट। शुभ नाम? मेरो नाम क्रान्ति गिरी। क्रान्ति गिरी? हजुर। ओहो, नाम एकदम क्रान्तिकारी छ यहाँको। हजुर, एकदमै सुन्दर शुभ नाम छ। परिवर्तनको संवाहकका रूपमा पनि लिन्छ होइन क्रान्तिलाई? हजुर हजुर गुरु। कसको बारेमा जान्न चाहनुहुन्छ क्रान्तिजी? म मेरै बारेमा जान्न चाहन्छु गुरु। हजुर, जन्ममिति कति हो? मेरो 2047 साल माघ 6 गते। माघको 6 गते 2047 साल भन्नुभयो होइन? हजुर। यो क्रान्ति भन्ने नाम यहाँको कसले राखिदिनु भयो? यो मम्मीले। मम्मी एकदम क्रान्तिकारी हुनुहुन्छ? हुनुहुन्छ। हजुर, एकदमै खुसी लाग्यो यहाँसँग कुराकानी भयो। र जन्म समय कति हो? समय बिहान 6:33। बिहान 6:33। जन्मस्थान कहाँ हो? पोखरै हो? पोखरै हो। कास्की, गण्डकी कास्की पर्यो? हजुर हजुर, गण्डकी कास्की। हजुर, यहाँले दिनुभएको जन्ममिति 2047 साल माघ महिनाको 6 गते बिहान 6:33 कास्की भन्नुभएको छ। राशि कुम्भ, हजुर।
पूर्व भाद्रपदा नक्षत्रको प्रथम चरण सेवड नाम हजुर सेवन्तिका जस्तो नाम आउँछ है यहाँको सेवड जन्म नाम हो यो बोलाउन नाम चाहिँ यहाँको क्रान्ति भन्नुभएको छ एकदमै नयाँ नाम छ एकदमै नाममै पनि एउटा क्रान्ति छ र यहाँको कुण्डलीले अब ग्रह दशाले के भन्छ भने यहाँको लग्न आछ धनु लग्न लग्नेश बृहस्पति अष्टम स्थानमा छ यहाँलाई विशेष गरेर जन्डिस हुने सम्भावना धेरै देखिन्छ गुरु चाण्डाल योग पनि परेको छ कुण्डलीमा र लग्नमा रहेको बुधले पञ्चम दृष्टि विद्या भावमा दिन्छ भने यो लग्नको हिसाबमा अलिकति स्वास्थ्यमा तलमाथि भइरहेको छ भन्छ दशामा जाउँ दशा पश्चात यहाँको म प्रश्न लिनेछु दशामा जाउँ दशा यहाँलाई हाल चलिरहेको छ विंशोत्तरीमा बुधको अन्तरमा बुधको दशा चलिरहेको छ प्रश्न के छन् प्रश्न हैन यही नै हो मेरो अब यो फ्युचर अगाडि के गर्दा मैले ठिक होला भनेर अब म कुन चाहिँ पेशा अपनाउँदा अथवा वैदेशिक रोजगारीमा जाँदा ठिक होला कि के गर्दा ठिक होला यहाँको दुईटा पेशा यहाँलाई राम्रो देखिएको छ वैदेशिक भन्नुभएको छ वैदेशिक क्षेत्र पनि एकदमै राम्रो छ स्वगृही शनि धनभावमा धनेश भएर बसेको छ भने यो वैदेशिक क्षेत्रको लागि र त्यसको साथै व्यापार व्यवसाय पनि यहाँले गर्न सक्नुहुन्छ व्यापार व्यवसायमा पनि हात हाल्न सक्नुहुन्छ जस्तो ब्याङ्किङ सेक्टरमा यहाँले रोजगार गर्न सक्नुहुन्छ त्यसको साथै ब्याङ्किङ सेक्टरकै लगानी या व्यापार व्यवसाय पनि उक्त क्षेत्रहरूमा लिन सक्नुहुन्छ यहाँले भनेको यहाँ माङ्गलिक पनि हुनुहुन्छ र तसर्थ यहाँले मङ्गलबार विशेष गरेर गणेशजीको आराधना गर्ने जग्गा जमिन र शैक्षिक परामर्श केन्द्रहरू यहाँका लागि त्यति शुभ हुँदैनन् शिक्षाको क्षेत्रमा लगानी पनि यहाँका लागि त्यति फलदायी बन्दैन शिक्षा र जमिन बाहेकका क्षेत्रहरू यहाँका लागि शुभ छ वैदेशिक यात्रा पनि जान सक्नुहुन्छ अहिलेको समय राम्रो छ भने विशेष गरेर गणेशको आराधना गर्ने उपासना गर्न सक्नुहुन्छ यहाँले कुनै पनि कार्य प्रारम्भ गर्दा मङ्गलबार र बिहीबार नगर्दिनु होला हजुर अरू दिन गर्नुहोस् जस्तो बुधबार गर्नुहोस् सोमबार गर्नुहोस् यी दिनहरू यहाँका लागि शुभ छ रातो र पहेँलो भन्दा बाहेकका रङहरू पनि यहाँका लागि शुभ रङ हुन् र त्यसका साथै 5 अङ्क यहाँका लागि शुभ अङ्क हजुर अनि यो मेरो वैवाहिक जीवनको बारेमा पनि के छ मेरो लग्न के कस्तो छ विवाहित हुनुहुन्छ कि हुनुहुन्न विवाहित छैन म यहाँको जीवनमा प्रेम विवाहको योग देखिएको छ हजुर प्रेम विवाहको योग देखिएको छ माङ्गलिक हुनुहुन्छ विवाह विलम्ब भइरहेछ यहाँले शमीसँगको एउटा विवाहको प्रक्रिया हुन्छ जो शमी विवाह भन्ने प्रक्रिया हुन्छ उक्त प्रक्रिया गराउनु पर्ने हुन्छ र कुरा अगाडि बढाउन सक्नुहुन्छ यहाँले पूर्व र उत्तर दिशा यहाँका लागि वैवाहिक जीवनका लागि गृहस्थी जीवनका लागि शुभ रहन्छ ब्याङ्किङ क्षेत्रमा कार्य गर्ने बिजनेसम्यान बन्नुहुन्छ यहाँको जीवनसाथी हजुर भनेपछि मैले अब यो स्टडी भिजाको लागि बाहिरी तयारी गर्दैछु त्यो चाहिँ मेरो लागि राम्रै हुनेछ राम्रो हुन्छ अलिकति विचार गरेर अलिकति मेहनत गर्नुपर्ने हुन्छ है यहाँको वैदेशिक क्षेत्रलाई गर्न सक्नुहुन्छ पूर्वी देशहरू गर्नुहोस् जस्तो जापान भयो अस्ट्रेलिया भयो यी देशहरू यहाँको लागि शुभ रहन्छ ए हजुर म अहिले चाहिँ सरकारी पेसामा नै छु अहिले सरकारी जागिर छु अब मैले चाहिँ यसलाई छोडेर अब चाहिँ अहिले हतार नगर्नु होला छोड्नलाई फेरि कहिलेकाहीँको डिसिजन त्यति राम्रो बन्दैन है यहाँलाई म भनिराखौँ यो किन छैन कहिलेसम्म नछोड्नु होला भन्छु भने यहाँले अहिले तत्काल धेरै आवेगमा आएर धेरै हतार गर्नु हुने अवस्था छैन कहिलेसम्म छैन भन्नुहुन्छ भने आगामी वैशाखको अन्तसम्म वैशाख 30 गतेसम्म यहाँले जागिर छोडिहाल्ने प्रक्रियामा नजानु होला हजुर अब आउने 81 सालको हजुर नछोड्नु होला राम्रै अवस्थामा हुनुहुन्छ राम्रै पोस्टमा हुनुहुन्छ त यहाँ लग्नमा बुध ग्रह छ पञ्चम दृष्टि विद्याको क्षेत्र बुद्धि एकदम तार्किक हुनुहुन्छ यहाँ हजुर कुनै कुरालाई एकदम तर्कसङ्गत कुरा गर्नुहुन्छ अरूको मन सहजै जित्न सक्नुहुन्छ बोलेर या कुनै पनि तर्क प्रस्तुत गरेर हजुर हुन्छ गुरु धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो हस् धन्यवाद गुरु र दर्शकबिन आहार गर्दा फलफुल लिन सकिन्छ दुध दही लिन सकिन्छ र यदि पूजन गर्दै गर्नु भएको छ लक्ष्मीको आराधना गर्नु हुँदैछ भने यदि परिवार संयुक्त श्रीमान श्रीमती रहेर गर्ने र जहिले पनि देवकर्म गर्दा कस्तो अवस्थामा गर्नुपर्छ भने श्रीमतीलाई दायाँ राखेर गर्ने किनकि भगवत उपासना गर्दा गृहलक्ष्मीलाई दायाँ राखेर यदि गरियो भने
उक्त कर्महरू सफल बन्छन्। र पितृकर्ममा यही कुरालाई विपरीत हुन्छ भने पितृकर्मलाई बायाँ राखिन्छ। पितृकर्ममा ल दायाँ राखेर लक्ष्मीलाई गृहलक्ष्मीलाई दायाँ राखेर गरेका देवकर्म उपासनाहरू सफल बन्छन्, सिद्ध हुन्छन्। र परिवार संयुक्त रूपमा गर्नुहोला र प्रिय वस्तु कमलगट्टा पनि अर्पण गर्नुहोला, कमलको फूल चढाउनुहोला, गुलाबका फूलहरू चढाउनुहोला, जे जस्तो सकिन्छ उक्त भावमा भाव अर्पण गर्नुहोला। मन्त्र उच्चारण गर्नुहोस्। मन्त्र उच्चारण गर्न जानिँदैन ओम महालक्ष्मी नमः भन्नुहोस्। ओम या बीज मन्त्रको महालक्ष्मी च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात् भन्ने मन्त्रको जप गर्नुहोला। अहिले सामाजिक सञ्जाल छ, विभिन्न जस्तो युट्युबमा पनि यहाँले सर्च गरेर उक्त मन्त्र प्राप्त गर्न सक्नुहुन्छ। मन्त्रको जप गर्नुहोस्, 11 माला जप गर्नुहोस्, 21 माला जप गर्नुहोस् र आजबाट प्रारम्भ भएको सन्ध्याकालीन या दिउँसोबाट या सन्ध्याकालीन विशेष गरेर लक्ष्मी माता उपासना गर्दाखेरि सन्ध्याकालमा गरिन्छ। र 16 दिन पश्चातको समय खानपिन र आहार व्यवहार शुद्ध रहनुपर्छ देवकर्मका लागि। र यति भन्दै गर्दा यहाँहरूलाई आहार व्यवहार भनेको भोजन र परिवारको अवस्था, लक्ष्मीको उपासना गर्दा यहाँले शयन कक्ष पनि शुद्ध हुनुपर्छ। यी कुराहरूमा विशेष ध्यान दिनुपर्ने हुन्छ। र दर्शकबिन कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ। हेलो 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 हजुर, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ? नमस्ते, कहाँबाट हुनुहुन्छ? यहाँको आवाज सानो आइरहेछ। खोटाङबाट। दाङबाट। शुभ नाम? हरिमाया राई। हरिमाया राई हुनुहुन्छ हजुर। खोटाङ भन्नुभयो कि दाङ भन्नुभयो? खोटाङ। खोटाङ, मैले अन्त्यको मात्रै सुने, दाङ भनेको जस्तो लाग्यो। खोटाङबाट हुनुहुन्छ हजुर। कसको बारेमा जान्न चाहनुहुन्छ? छोरीको बारेमा। जन्ममिति कति हो? 2071 साल। हजुर, 2071 साल भदौ। हजुर, भाद्र महिनाको? भदौ 17 गते मङ्गलबार बिहान 9:45 मा। भाद्र 17 गते 2071 साल भन्नुभयो? हजुर, 2071 साल। समय कति हो? 9:45 मा बिहानको? हजुर, बिहानको 9:45 मा मङ्गलबार। मङ्गलबार। जन्मस्थान कहाँ हो? ओखलढुङ्गा। ओखलढुङ्गा। यहाँले मङ्गलबार भन्नुभएको छ हजुर। मङ्गलबार पर्छ। हजुर। 2071 साल भाद्र महिनाको 17 गते बिहान 9:45 ओखलढुङ्गा भन्नुभएको छ। राशि वृश्चिक, अनुराधा नक्षत्र, चतुर्थ चरण, नेवड नाम। के राशि हेर्नुभएको छ? योभन्दा अगाडि हेराउनु भएको छ कि छैन? छैन। वृश्चिक राशि आउँछ है यहाँको नानीको। वृश्चिक राशि, अनुराधा नक्षत्र, चतुर्थ चरण, नेवड नाम आउँछ भने लग्न शनि, लग्नेश। लग्न तुला, लग्नेश। उच्चको शनि, लग्नेश शुक्र भए तापनि एकादश भावमा रहेको छ। त्यसको साथसाथै उच्चको शनि लग्नमा छ। पञ्चमहापुरुष योग अन्तर्गतको शशयोग बनाएको छ। अत्यन्त प्रभावशाली योग छ। राजनीतिक योग छ नानीको लागि। त राजनीतिक क्षेत्रमा त नानीले उच्च पद हासिल गर्नेछन्। कर्म क्षेत्रमा बृहस्पति उच्चको, 2 ग्रह उच्च छन्। एकदमै प्रभावशाली कुण्डली छ। र यहाँलाई दशामा जाउँ, दशा पश्चात यहाँको म प्रश्न लिनेछु। एकदमै शुभकारक कुण्डली देखेको छ यहाँको नानीको। पूर्ण रूपमा राजयोग प्राप्त हुन्छ। नाम दाम सम्पूर्ण जीवनमा उपलब्ध हुन्छ यहाँको नानीलाई। शिक्षाको क्षेत्रबाट भयो, वैचारिक क्षेत्रबाट, अध्ययनको क्षेत्रबाट। र हाल यहाँको नानीलाई चलिरहेको दशा छ बुधको अन्तरमा शुक्रको दशा चलिरहेको छ। प्रश्न के छन् भन्नुहोस्? के ग्रहहरू चलिरहेको छ, के वस्तुहरू बिग्रिरहेको छ भनेर। यहाँको कुण्डली, यहाँको नानीलाई हाल चलिरहेको छ बुधको अन्तरमा शुक्रको दशा, प्रत्यन्तरमा शनिको दशा। एकदम शुभ समय प्रारम्भ भएको छ भने स्वास्थ्यमा केही आंशिक समस्याहरू चाहिँ हुनसक्छ। चिसोको नसा नाडीसँग सम्बन्धित समस्याहरू हुनसक्छ। तर दशा शुभकारक छ। शनिको स्वस्ति शान्ति गराइदिनु होला। अरू खासै चिन्ता लिनुपर्ने अवस्था छैन। यहाँको नानीलाई उल्काको दशा पनि चलेको रहेछ। उल्काको दशा हुनाले अलिकति चञ्चलता बढी हुन्छ। शनि र उल्काको स्वस्ति शान्ति गरिदिनुहोस्, अनावश्यक यात्रा हुनसक्छ भन्छ यो समयमा। तर त्यति अरू खासै चिन्ता लिनुपर्ने अवस्था छैन। पढाइ, यहाँले नानीलाई औषधिसँग सम्बन्धित विषय पढाउन सक्नुहुन्छ, या फिजिसियन बनाउन सक्नुहुन्छ, या सर्जन बनाउन सक्नुहुन्छ। डक्टरी पेसाहरू अध्ययन यहाँको नानीलाई सबैभन्दा महत्त्वपूर्ण रहन्छ जीवनमा। र राजयोग परेको छ। अध्ययनको माध्यमबाट नाम कमाउने, लक्ष्मी प्राप्त हुने, बुवा आमाको सम्बन्ध पनि, बुवा आमासँगको सम्बन्ध एकदम उत्तम रहन्छ भने
स्वास्थ्यमा डाइजेस्ट पेटसँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छ। हाललाई शनि र उल्काको स्वस्ति शान्ति गराइदिनु होला। अहिले शनि र उल्काको हजुर, देवीको आराधना गर्ने, देवीको उपासना गर्ने। यहाँ हाल कहाँ हुनुहुन्छ? ओखलढुङ्गामा हुनुहुन्छ या खोटाङमा? खोटाङमा छु, एकदम तीर्थस्थलमा हुनुहुन्छ। यहाँ साक्षात् आराध्य भगवान शिवको क्षेत्रमा हुनुहुन्छ। वहाँ गएर यहाँले हलेसी महादेवमा पनि गर्न सक्नुहुन्छ यो प्रक्रिया, ग्रह शान्तिको प्रक्रिया गरिदिनु होला। नानीको जीवन एकदम सफल। हजुर, हलेसीमा गएर गर्दा पनि हुन्छ यो के शनि र उल्काको भन्नुभयो? हजुर, शनि र उल्काको, शनिको जप गराइदिनु 23,000 र उल्काको 17,000 मन्त्र जप गराइदिने गुरुहरूद्वारा गराउनु होला। कुण्डली एकदम प्रभावशाली छ, पूर्ण राजयोग छ, राजनीतिक क्षेत्र पनि, शिक्षाको क्षेत्र, बौद्धिक क्षेत्र पनि एकदम राम्रो छ नानीको। अझ ग्रह त 3टा ग्रह उच्च छन् कुण्डलीमा, अर्को बुध ग्रह पनि उच्च छ। शनि, बृहस्पति र बुध यी ग्रहहरू उच्च हुनु भनेको जीवनमा ठुलो प्रगति हुन्छ, उन्नति हुन्छ, भाग्य राम्रो छ, कर्म भने गर्नुपर्ने देखिएको छ। स्वगृही जीवनमा यहाँले नानीले यहाँले सोच्नु भएको भन्दा नि माथि प्रगति गर्नुहुन्छ। धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भयो। र दर्शकवृन्द, ग्रहको यदि कुण्डलीमा 3 ग्रह या 5 ग्रह उच्च भयो भने त्यस्तो व्यक्तिहरूमा यस्तो क्षमता हुन्छ, त्यो यस्तो व्यक्तिगत व्यक्तित्व हुन्छ कि त्यो एकदमै दैविक कृपा प्राप्त हुन्छ त्यस्ता व्यक्तिहरूलाई। र यो हाम्रो कुण्डलीले के भन्छ भने कर्मअनुसार कर्म चाहिँ गर्दै जानु पर्यो। जस्तो यहाँको अहिले भर्खरै हेर्दैछु म, हेरिरहेको कुण्डली हाम्रो खोटाङबाट भन्नुभएको छ, उहाँको कुण्डली हेर्दै गर्दा एकदम आनन्द आइरहेछ। 3 ग्रह उच्च, 1 ग्रह स्वगृही छ। शनि उच्च लग्नमा, कर्मक्षेत्रमा बृहस्पति उच्च, त्यस्तै गरेर स्वगृही सूर्य एकादश भावमा र बुध ग्रह उच्च। यति उच्च ग्रह हुने व्यक्तिहरू अवश्य अलौकिक क्षमताबाट युक्त भएका हुन्छन्। यस्ता व्यक्तिहरूलाई शिक्षा र हामीले दिने संस्कार भने एकदमै सहज राम्रो हुनुपर्ने हुन्छ। र दर्शकबिन, कार्यक्रम भविष्य दर्पणको निर्धारित समय सकिन लागेको हुनाले यहाँहरू समक्ष हामीले विविध चर्चाहरू गर्ने क्रमलाई हामी निरन्तरता दिनेछौँ। जस्तो हस्तविज्ञानलाई हामीले निरन्तर चर्चा गर्न चाहन्छौँ, गर्ने भनेर भनेका छौँ र गर्छौँ पनि। तर आज विशेष दिन के पर्छ भने विशेष पर्वहरू, विशेष दिनहरू परेका हुनाले उक्त पर्वको बारेमा, उक्त दिनका बारेमा, महत्त्वहरूको बारेमा यहाँहरूलाई हामीले बताउनु पर्ने हुन्छ। हाम्रो कार्यक्रमको उद्देश्य पनि यही हो र यहाँहरूलाई सहजीकरण, यहाँहरूको ग्रह दशाले दिने अशुभ कारक कसरी निवारण गर्ने, के गर्न सकिन्छ भन्ने विषयमा पनि यहाँहरूसँग हामी छलफल गर्छौँ। र यो हस्तविज्ञान जुन हस्तरेखाहरूका बारेमा त यहाँहरूसँग हामी निरन्तर जोडिनेछौँ। हाम्रो आगामी दिनहरू आइतबार सोमबारको कार्यक्रम छ, यी दिनहरूमा पनि यहाँहरूसँग हामी चर्चा गर्नेछौँ। र यहाँ विशेष गरेर आज लक्ष्मी माताको उपासनाको दिन रहेको हुनाले यी दिनहरूमा के कसरी व्रत आरम्भ गर्ने, कुन समयमा गर्ने भन्ने विषयमा सायङ्काल गोधुली समय भन्छ। जस्तो गोधुली समय भनेको विशेष गरेर कुनै पनि कर्म, जुनसुकै कर्म होस्, जुनैसुकै शुभ कार्यको लागि शुभ मुहुर्त हो। गोधुली साँझ भनेको सायङ्कालको समयमा र यी शुभ समयमा शुभ कर्म प्रारम्भ गरे अवश्य सफलता प्राप्त हुन्छ। र हामीले आराधना, उपासना, अध्यात्म चिन्तन किन गर्छौँ भने हामी भित्र नै रहेको शरीरको ऊर्जालाई वृद्धि गराउनका लागि। यी कुराहरू यहाँहरू समक्ष राख्दै दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणमा मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथसाथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रहरूमा विशेष आभार प्रकट गर्न चाहन्छु। र दर्शकवृन्द, जति दर्शक महानुभाव यहाँहरूले सम्पर्क गर्नुभयो, यहाँहरूको दिन शुभ रहोस् भन्दै, जतिले लक्ष्मी माताको उपासना गर्दै हुनुहुन्छ सफल बनुन् यहाँका मनोकामनाहरू भन्दै कार्यक्रम भविष्य दर्पणबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्, जय महाकाली।